नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सना। प्यारा दर्शकहरू, आजदेखि प्लस टूको इक्जाम छ। इक्जाम नयाँ तरिकाबाट अहिले परीक्षार्थीहरू सहभागी भएका छन् र यहाँ अलिकता कडाई पनि गरिएको छ र सिस्टममा बसालिएको छ प्लस टूको परीक्षाका लागि। आज यो कुरा सँगसँगै म विशेष गरेर नेपालको अर्थतन्त्रका बारेमा चर्चा गर्नेछु। हिजो मात्रै 16 पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिने गरेर राष्ट्रिय योजना आयोगले राष्ट्रिय विकास परिषदको बृहत् छलफल चलायो, बैठक चलायो। यो बैठकमा आएका सुझावहरूलाई समेटेर अब मन्त्री परिषदमा पेश गरिने भनेर राष्ट्रिय योजना आयोगले बताएको अवस्था छ भने, यही समयमा विशेष गरेर नेपाल सरकारले लगानी सम्मेलनको आयोजना गर्दैछ। यही वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनले र यो सम्मेलनले र यो पञ्चवर्षीय योजनाले देशको आर्थिक अवस्था सुधार्ला त, विकास र समृद्धि सफल होला त, सुखी नेपाली होला नि त। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय विकास परिषदका सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। 16 पञ्चवर्षीय योजना भनेर सरकारले हिजो तपाईँहरूसँग बृहत् छलफल गर्यो, अलिकता आम दर्शकलाई बुझ्ने भाषामा बताइदिनुहोस् त। समाचार त धेरै आए, यस्तो भयो, फलानाले यसो भन्यो, डिस्कानाले यसो भन्यो भनेका छन्, तर वास्तविकता हिजोको बैठकमा, राष्ट्रिय विकास परिषदको बैठकमा भयो के? राष्ट्रिय विकास परिषदको भने चाहिँ अब त्यो के भन्दा त्यो सभा जस्तो हो, होइन, परिषद हो त्यो। हुन त अब परिषदको सदस्य नहुँदाको अवस्थामा पनि म पनि परिषदको सदस्य पटक पटक, यो परिषद भनेको एउटा योजना बनाउँदाखेरि एकचोटि त्यसको गठन गरिया हुन्छ, त्यो योजना बनिसकेपछि त्यसको काम सकियो होइन, बनाउन हो। अब योजना बनाउने सिलसिलामा म पनि यो चौथो पाँचौँ चोटि त्यसमा सहभागी भएँ, यद्यपि सहभागीको सन्दर्भमा। अब यो राष्ट्रिय विकास यो योजना चाहिँ के हो भन्दा, अहिलेको राष्ट्रको आवश्यकता के हो, हिजोको हाम्रो अर्थतन्त्रको अवस्था के छ, विश्व परिवेश कता गइराखेको छ, हाम्रो संविधानले कस्तो खालको अर्थ राजनीतिको परिकल्पना गरेका छ, कस्तो आर्थिक प्रणालीको परिकल्पना गरेका छ, कुन दर्शनलाई लिएको छ, ती सबै कुरालाई लिएर एउटा चाहिँ नि हाम्रो जस्तो विकास हुने देशमा राष्ट्रिय लगानी र स्रोतको उच्चतम प्रयोग गर्ने र एउटा ट्र्याकमा लैजाने हिसाबले एउटा त्यसलाई अनुशासित बनाउने हिसाबले आवधिक योजनाहरू बनाउने गरिन्छ। त्यसैको हामीका 2013 सालबाट यो आवधिक योजना बनाउने क्रम सुरु भयो र अहिले यो 16 योजना, कहिले 3 वर्षीय योजना बनिएको छ, कहिले 5 वर्षीय योजना बनिएको छ, होइन, त्यो पनि कहिलेकाहीँ विशेष अवस्थामा 10 योजनालाई चाहिँ फेरि चाहिँ नि पिआरएसपी प्रोभर्टी रिडक्सन स्ट्राटेजिक प्लान भनेर गरिबी न्यूनीकरण सम्बन्धी रणनीतिक योजना भनेर पनि भन्यो। अब रणनीतिक योजना भने चाहिँ खास गरी रणनीतिक स्ट्राटेजिक प्लान अथवा पोलिसी भन्ने चाहिँ अब यो खास गरी पश्चिमा देशहरूले त्यो स्ट्राटेजीलाई बढी दोष दिन्छ, सोसलिस्ट कन्ट्रीहरूले प्लानिङले भन्छ, तर अब सबै एक ठाउँमा आइसके, काहीँ न काहीँ अमेरिकामा प्लानिङ हुँदैन भन्छ मान्छेले, प्लानै बन्दैन भन्छ, अमेरिका जति प्लान बन्ने काहीँ पनि होइन, उसले 10 वर्षको हरेक एउटा वर्षको प्लान बनाउँदा 10 वर्षको रिभ्यू गर्छ उसले, बुझ्नु भएन, 10 वर्षको आमदानी खर्चको दुइटै रिभ्यू गर्छ र अनि बनाउँछ। र त्यति मात्रै होइन, हामी चाहिँ यो आवधिक योजना बनाउँदा पनि 8-10 महिनामा आवधिक योजना बनाइदिन्छौँ, उनीहरूले वार्षिक योजना बजेट बनाउँदाखेरि बजेट बनाउने प्रारम्भदेखि अन्तिम पुग्दाखेरि 22 महिना लाग्छ, पार्लियामेन्टमा पुगेर स्वीकृत भइसक्दा 22 महिना लाग्छ। त्यस कारणले गर्दा यो योलाई चाहिँ वास्तवमा मान्छेको आवश्यकता के छ, स्रोत कति छ, त्यसको सही ढङ्गले प्रभावकारी ढङ्गले प्रयोग गर्ने, मिसयुज नहोस् भनेर यो गर्ने, अहिले हामी चाहिँ 16 योजनामा छौँ। भनेपछि यो 16 योजना तपाईँले भनेअनुसार विशेष गरेर 14 मुख्य क्षेत्रलाई फोकस गरेको यो 16 योजना, यसको कार्यदिशा कस्तो छ, यसको सोच कस्तो छ, यसको उद्देश्य र रणनीति के छ, के भन्नु? अब यसमा चाहिँ के छ भन्दाखेरि योलाई भन्न चाहिँ अब उहाँहरूले ल्याएको पनि ठिकै हो एक ढङ्गले,
अब आ चाहिँ नि सङ्घीयता हामी प्रवेश गरिसक्यौँ. हामीले हिजो खुद्रा आयोजनाहरू स्थानीय तहमा स्थानीय निकायले खर्च गर्ने कुरालाई पनि माथिबाटै राख्थ्यौँ. त्यस कारणले गर्दा अब चाहिँ संविधानले नै राष्ट्रिय आर्थिक जिम्मेवारीको अधिकांश हिस्सा तल्लो दुईवटा तहलाई दिइसकेको हुनाले सङ्घले बनाउने योजना भनेको इन्डिकेटिभ प्लान होस्, रणनीतिक प्लान होस्, थिमेटिक प्लान होस्, जसले गर्दा दिशा मात्रै निर्देश गरिदियोस् त्यसले. त्यसले डिटेल प्लान कृषिले यतिवटा चाहिँ नि यति ओ मकै उत्पादन गर्ने भनेर भन्नुभन्दा पनि तिमीले अहिलेको आवश्यकता अनुसार चाहिँ कुन बालीमा चाहिँ प्रमुख बाली कुन हुनसक्छ भनेर हेर भनेर भन्ने हो. तर हामी अहिले चाहिँ अलि रणनीतिक हिसाबले इन्डिकेटिभमा त गएका छौँ, त्यो चार चौधवटा थिमेटिक कुरा हेर्दा. अब तर चाहिँ नि त्यसलाई कृषि उद्योग वन भनेर चाहिँ क्षेत्रगत बनाउने चाहिँ क्षेत्रगत मन्त्रालयको हो भन्यौँ. तर कतिपय चाहिँ हामीले यहीँ पनि अब हामीले त्यो सल्लाह त हामीले दियौँ, हामी त्यो सल्लाह दिने नै हो होइन, है भनिदिने हो त्यहाँ. अब अहिले पनि चाहिँ हामीले एकातिर रणनीतिक योजना थिमेटिक प्लान इन्डिकेटिभ प्लान भन्यौँ, तर चाहिँ त्यहीँ चाहिँ तपाईँले यति यति मेट्रिक टन धान उत्पादन गर्ने, यति अन्डा उत्पादन गर्ने भन्ने कुरा पनि हामीले लेख्न पुगेका छौँ. त्यस कारण हामी पूर्ण थिमेटिक पनि भएन यो योजना होइन, पूर्ण रूपमा चाहिँ नि क्षेत्रगत प्लानिङ समेत पनि आएको छैन. अब भोलिका दिनमा आउँदै गर्दा सुधार हुँदै जाला यसमा चाहिँ होला भन्ने. अब यसका चाहिँ मुख्य कुरा चाहिँ यसको सोचमा चाहिँ सुशासन सामाजिक न्याय र समृद्धि हासिल गर्ने सुशासन सामाजिक न्याय र समृद्धि हासिल गर्ने भनेको छ. र यसले चाहिँ अहिलेसम्मको ड्राफ्टमा आउँदाखेरि वार्षिक आर्थिक वृद्धि चाहिँ 7.5% गर्ने भनेर भन्यो. अब हेर्दाखेरि सूचकहरू मैले अनि अर्को कुरा के छ भन्दा अहिले धेरै कुराहरू उठेको तपाईँले यहाँले भन्नुभयो भने धेरैले के भन्नुहुन्छ भन्दा यो कार्यगत कुरामा परिवर्तन गरेर पुगेन, कार्यविधिमा परिवर्तन गरेर पुगेन, संरचनामै परिवर्तन गर्नु पर्यो, संरचनामै काहीँ न काहीँ खोट छ, त्यस कारणले संरचनागत परिवर्तन गर्नु पर्यो. त्यो संरचनालाई प्रभावकारी बनायो भने मात्रै हामीले हाम्रो चाहिँ नि लक्ष्य हासिल गर्छौँ भनेर चाहिँ प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर योजनाकारहरू सबैले भनिराख्नु भएको छ राष्ट्रिय योजनाको. तर यस सम्बन्धमा चाहिँ यो योजनामा चाहिँ मेरो विचारमा मैले आफ्ना विचारहरू राखिदिएको छु होइन, हामीले चाहिँ नि हामीलाई छलफल गर्दाखेरि हामीलाई त्यहाँ ग्रुप समूहहरूभन्दा पनि गएको छ. जस्तो संरचनागत परिवर्तन भने के हो भन्दाखेरि चाहिँ संरचना त क्षेत्रगत संरचना पनि हुन्छ, नहुने भने राजस्वको एउटा संरचना होला, खर्चको एउटा संरचना होला, औद्योगिक क्षेत्रको एउटा संरचना होला, कृषि क्षेत्रको एउटा संरचना होला. तर समग्र अर्थतन्त्रको संरचना भनेको चाहिँ उत्पादन क्षेत्र जोडिने संरचना हो, त्यो वितरणसित जोडिने संरचना हो होइन, उत्पादन र वितरणसँग सम्झिने हो त्यो. अब त्यो संरचनालाई चाहिँ अहिले हाम्रो चाहिँ नि यो समग्र अर्थतन्त्रलाईको संरचनालाई हेऱ्यो भने कृषिको योगदान चाहिँ भनेको प्रथम कृषि मत्स्य पालन वन जस्ता होइन, त्यो विषयगत क्षेत्रहरू चाहिँ मैले अहिले कुरा गर्दिन, म अहिले होइन तपाईँलाई त्यही भन्नु खोजेँ, तपाईँले विषयगत क्षेत्रको कुरा गरे होइन, संरचनागत परिवर्तनको कुरा गरे, तिनवटा क्षेत्रको मात्रै कुरा गरे, विषयको कुरा गरे होइन. विषयमा त 18 क्षेत्र छन् बुझ्नु भएन, 18 क्षेत्र, यो चाहिँ थिमेटिक क्षेत्र 14 बनाउनु भएको हो, क्षेत्रगत त 18 हाम्रो चाहिँ नि जिडिपीको क्यालकुलेसन गर्दा फङ्सनल वर्गीकरण त त्यति छ होइन, त्यहाँ जानु खोजे होइन. तपाईँले अहिले चाहिँ कृषिको क्षेत्रमा 24% योगदान छ, कृषि भनौँ प्राथमिक क्षेत्र भनौँ, अझ कृषि भन्नुभन्दा प्राथमिक क्षेत्र कृषि त्यसमध्ये प्रमुख हो, 24% छ. अनि उद्योगको क्षेत्रको चाहिँ योगदान 13% चाहन्छुन् र बाँकी चाहिँ कसको भन्दा 62-61% कसको 62% सेवा क्षेत्रको भन्यो. अब तपाईँ घरमा एउटा तिनवटा घर छन् गाउँमा, पाँच चारवटा घर छन् भने त्यो गाउँभरिको आम्दानी हेऱ्यो भने एउटा घरमा चाहिँ एउटा घरलाई कृषि मानिदिनुहोस्, अर्को घरलाई चाहिँ उद्योग मान्नुहोस्, अर्को घरलाई सेवा क्षेत्रको घर मान्नुहोस्, त्यो उद्योग कृषि क्षेत्र अथवा प्राथमिक क्षेत्रको घरमा चाहिँ परिवार चाहिँ आज त्यहाँ चाहिँ अझै पनि 61% मान्छे परिवार बस्दा त्यो गाउँभरिको जनसङ्ख्या मध्ये 61 जना त्यहाँ बस्दा रहेछन् बुझ्नु भएन. अनि गाउँभरिको लेबर फोर्समध्ये
43% चाहिँ त्यो त्यसैभित्रको काममा लाग्दा रहेछन्, तर आम्दानी चाहिँ जम्मा 24% रहेछ त्यहाँ, बुझ्नु भएन? उद्योगको क्षेत्रमा जम्मा 13 मात्रै छ, तर लामो समयदेखि 5-7-10 वर्षदेखि स्ट्याग्नेटेड छ, त्यो धेरै बढाएको छैन। त्यो कृषिमा हिजोको दिनमा आजभन्दा 10 वर्ष अगाडि 36% भएको 24% छर्यो, 12% छर्यो, त्यो कहाँ गयो? सेवा क्षेत्रमा भयो। हो, हाम्रो अर्थतन्त्रको चरित्र, हामीसित भएको प्राकृतिक स्रोत, भूमि र खनिज जलस्रोतलाई हेर्दाखेरि सेवा क्षेत्रभन्दा प्रमुख क्षेत्र त हाम्रो पोटेन्सियल क्षेत्र यही हुन्। सेवा क्षेत्र पनि आइटी जस्ता सेवा क्षेत्र विभिन्न क्षेत्रमा चाहिन्छ, तर त्यो क्षेत्र भनेमा चाहिँ त्यसमा लगानी गर्ने भनेको अलि हुने खाने सक्ने प्रविधि जानेकाले लगानी गर्छन्, र त्यहाँ भएको आम्दानी पनि त्यहाँ बढी जान्छ। भनौँ न, अहिले एनसेल कसले चलाएको छ त? सेवा क्षेत्र पनि होइन, ब्याङ्क र वित्तीय संस्थाहरू कसले चलाएको छ त? हो कि होइन ल भन्नुहोस् त? अनि अब पर्यटन क्षेत्र छ, त्यसको त 16-2% मात्रै छ योगदान। त्यस कारणले त्यहाँ चाहिँ घनीभूत रूपमा चाहिँ नि त्यहाँ मान्छे छ, लेबर फोर्स त्यहाँ लागेको छ, तर आम्दानी त्यसको कम छ भने त्यहाँ गरिबी छ। त्यो संरचनालाई परिवर्तन गर्नलाई गरिबी कृषि क्षेत्रको योगदानलाई धेरै घटाउनु भएन अहिले हामीले, बरु त्यसमा प्रविधि जोड्नु पर्यो, उत्पादकत्व बढाउनु पर्यो र योगदानलाई कायमै राख्नु पर्यो, र क्रमशः त्यहाँभित्रको लेबर फोर्स र जनसङ्ख्यालाई क्रमशः उद्योगमा सिफ्ट गर्ने र सेवा क्षेत्रलाई पनि त्यहाँभन्दा बढ्न नदिने, बरु घटाउने अहिलेलाई। त्यो के भने, लाओसको हेर्नुहोस्, भियतनामको हेर्नुहोस्, साउथ कोरियाको हेर्नुहोस्, भारतकै भन्यो भने 18% मात्रै कृषिको छ, अझै पनि कृषि छ भारतमा। भनेपछि अब तपाईँको चाहिँ कम्बोडियाको हेऱ्यो भने अझै पनि चाहिँ के छ भने 25% कृषिको योगदान छ, हाम्रोभन्दा राम्रो छ उसको, होइन? त्यस कारणले गर्दा हामी यो यसलाई संरचनामा परिवर्तन गर्ने भन्ने उसले यहाँबाट सुरु गर्नुपर्छ भन्ने हो। तर यो योजना अलिकति फेरि आउँदाखेरि चाहिँ गर्ने कुरा त एकदम डिपार्चर गर्ने, प्रधानमन्त्रीले हिजोको बाटो त अब हिँड्ने नै होइन, एकदम फरक ढङ्गले जाने भन्नुभएको छ, होइन भन्नुभएको छ। तर दस्तावेज आउँदाखेरि चाहिँ त्यो बाटो धेरै छोड्न सकिया छैन, देखिया छैन, होइन? त्यो बाटो छोड्न सकेको पुरातन सोच एउटा बाटो, र विशेष गरेर रूपान्तरण खोज्यो, यो योजनाले रूपान्तरण खोजिराखेको छ, केही गर्न खोजेको छ। अहिले देशको आर्थिक अवस्था यो छ, उद्योग व्यवसाय यस्तो अवस्थामा छन्, रोजगारीको अवस्था यो छ, शिक्षा स्वास्थ्यको अवस्था यो छ, भनेको पञ्चवर्षीय योजना अहिले ल्याउँदै गर्दा सरकारले, र हिजोको राष्ट्रिय विकास परिषदको बैठक बस्दै गर्दा जुन गहन मिहीन रूपमा छलफल भइराखेको छ, तपाईँलाई के लाग्छ? तपाईँ त यसमा सामेल भइराख्नु भएको छ, बुझ्नु भएको छ, पुरातन सोचको छ अथवा केही प्रगतिशील छ, या केहीले रूपान्तरण खोजेको छ? आशय प्रगतिशील देखाउन खोजिएको छ, आशय देखाउन खोजिएको, आशय चाहिँ प्रगतिशील देखाउन खोजिएको छ, र इन्डिकेसन चाहिँ आएको छ, तर पर्याप्त गृह कार्य त्यहाँ भएको छैन, र संरचनागत परिवर्तन गर्ने खाल किसिमले आउन अझै सकेका छैन। मैले यो प्रश्न किन सोधेँ भने सर, जस्तै योजनाको मसौदामा लक्ष्यको रूपमा तपाईँले अघि भने जस्तो भ्रष्टाचार न्यूनीकरणको कुरा आयो, 43 ल्याउने भन्ने कुरा आएको छ, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65 पुर्याउने भनेर भनिएको छ, स्थिति यो छ। हो, तपाईँले राम्रो इस्यु ल्याउनु भयो, मैले उहाँहरूलाई त्यो कुरा पनि भने, हाम्रो विगत 33 वर्षको त म त यसैमा खेलिराख्छु नि त, ओके, दिनमा 2-4 घन्टा त म यसैमा चलिरहन्छु। विगत 33 वर्षको हाम्रो चाहिँ यो अर्थतन्त्रको प्रवृत्ति, त्यसको विशेषता, त्यसका चरित्रलाई हेऱ्यो भने आर्थिक वृद्धि 4.3%, 4-10% अथवा द्वन्द्वको काममा बेलामा चाहिँ 3.5% है भएको हो, र ओभरअल 33 वर्षको हेर्नु भने 4+। मूल्य वृद्धि 2 बढाएर 6 हेर्नुहोस्, होइन? तपाईँलाई तपाईँको खानेकुरा चाहिँ अलि थोरै, भारी चाहिँ बढाएपछि तपाईँको ढाड त बाँगिहाल्छ, त्यसै अर्थतन्त्रको ढाड हाम्रो त्यसै बाँगिएर आएको छ, हेर्नुहोस् होइन, बाँगिएर त्यो बानी नै परिसक्यो बाँगिराख्ने अब है, हो त्यो ढाड सोझ्याउने खालको हुनु पर्यो। त्यो सोझ्याउनलाई मैले के भने भने उहाँहरूले लेख चाहिँ नि लेख्नु भएको छ, तपाईँले भनेको कुरो जस्तो सुशासनको अनुभूति सूचक
भन्ने अब त्यो होइन भनेर नेपालीमा अङ्ग्रेजीमा चाहिँ गभर्नेन्स चाहिँ नि पर्सेप्सन इन्डेक्स भनेर चाहिँ भने त्यो इन्डेक्समा 1% एउटा एक मुद्दा एक बिन्दु माथि उचाल्यो भने आर्थिक वृद्धि 1.7% थप हुन्छ भनेर बढ्छ भनेर त्यो बनाउने त्यो बनाउने रिपोर्ट बनाउने अन्तर्राष्ट्रिय संस्थाले भनेको छ बुझ्नुभयो होइन 1.7%ले जब तपाईँले 38% आर्थिक वृद्धि 38 बनाउँछु भने 35 भनेपछि कति भयो 8 बनाउनु भयो ल अरू देशको सरस भएन 1.7 होइन एकै बढ्दा पनि 8% वृद्धि त त्यहाँ आउनु पर्यो अब हामी त्यही योजनामै के भनिरहेछौँ भने पटक पटक सरकारको पुँजीगत खर्च भएन पुँजीगत खर्च विनियोजन पनि कम भयो खर्च पनि कम भयो तर यो यो योजनामा सर यो योजनामा भन्यो नि 43 विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 65 पुर्याउने भनेको भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अप्नाउने भनेर राज्यले भन्छ होइन सरकारले भन्छ अब भ्रष्टाचार हुन्छ भ्रष्टाचार न्यूनीकरण भन्दा पनि भ्रष्टाचार भइ नै राख्छ हामीले यसलाई सुधार गर्छौँ भन्न खोजे होइन यसो छ तपाईँलाई भन्नु खाएको अलिक बृहत ढङ्गमा जानु मैले यसलाई चाहिँ के भने यसको सैद्धान्तिक पक्षमा हाम्रो यसले चाहिँ लिन खोजेका सूचकहरू देखाइसकेपछि त्यो सूचकलाई अनरसिप पनि लिनुपर्छ यस म त्यो तपाईँले 43 तपाईँले कि त तपाईँले 35 बनाउँछु भन्नु नै भएन भनेपछि त्यसमा तपाईँको कन्फिडेन्स हुनुपर्छ र 35 भएपछिको उपलब्धि के त अब त्यसले के गर्छ भन्दा 35 हुनुको अर्थ स्रोतको प्रभावकारिता बढ्छ स्रोतमा चुहावट कम हुन्छ हिजो 100 रुपियाँले गरेका काम आज हामी 80 रुपियाँ गर्न सक्छौँ अथवा 75 गर्न खोज्यौँ भन्न खोज्या हो कि हो दोस्रो कुरा स्रोतको प्रभावकारिता बढाउँछौँ हामी अब चालु खर्च घटाउँछौँ पुँजीगत खर्च चाहिँ बजेटभित्रै विनियोजन नै बढाउँछौँ र खर्चको प्रतिशत 70%भन्दा माथि जान सकेका छैन पुँजीगत खर्च राम्रो वर्षमा पनि भने हामीले त्यसलाई 90% माथि लान्छौँ भनेपछि के भने त त्यसले नै उत्पादन थप दिन्छ आर्थिक वृद्धि गराउँछ भने हो कि हो कि होइन हो अनि यो चाहिँ सरकारी क्षेत्रबाट लगानी थप हुने भयो त्यसले अब निजी क्षेत्रमा पनि निजी क्षेत्र भनेकै विप्रेषणको रकम आएको छ थुप्रिएको छ विप्रेषण आएको रकम त्यसलाई उपयोग गर्छौँ भन्छ ठाउँ ठाउँमा उपयोग गर्छौँ भने उपयोग गर्छौँ भने कि उत्पादन क्षेत्रमा प्रयोग गर्छौँ काहीँ न काहीँ उपयोग गर्छौँ भने होइन हो होइन अहिले त निष्क्रिय छ त्यो रुपियाँ सरकारले उपयोग गर्न सकेका छैन सदुपयोग गर्न सकेका छैन एफडिआई चाहिँ हामी व्यापक लगाउँछौँ सम्मेलन गर्दैछौँ अब हामी त भनेपछि त्यो एफडिआईबाट भनौँ न एफडिआईको जति अहिलेसम्म आजभन्दा अगाडिका प्रतिबद्धता 32 खर्बको हो दुईवटा आयोजना दुईवटा सम्मेलनको 32 खर्ब मध्येको म भन्छु 32 खर्बको 20% ल्याउने हो भने कति हुन्छ 6.5 खर्ब हुन्छ ओके 20% पुग्न 6.5 खर्ब हुन्छ तर अहिलेसम्म आएको कति छ थाहा छ पेड अप क्यापिटल जम्मा स्टक अहिले हामीसित 148 अर्ब मात्रै हो जम्मा 264 अर्ब हामीसितको स्टक छ वैदेशिक लगानी 264 मध्ये 147-148 जति चाहिँ पेड अप क्यापिटल इक्विटी भन्छ अनि चाहिँ नि 10% लोन छ बाँकी रहेको 10% रिजर्भ फन्ड भनेरको उनीहरूले कमाएको भनेपछि हामीसित त अहिलेसम्म भएको आएको मध्येको जम्मा 6-7% मात्रै आएछ कुल गाह्रो उत्पादन चाहिँ 54 खर्ब छ 264 खर्ब छ भनेपछि त 0.5% पनि रहन्छ भने हामीसित वैदेशिक लगानी अहिले शून्य छ अब एकदम बढाउँछौँ भनेर सरकारले भनेपछि यदि वैदेशिक लगानी बढ्नु भनेको प्राइभेट सेक्टरको लगानी बढ्नु हो प्राइभेट सेक्टरको लगानी बढेपछि पनि त आर्थिक वृद्धि हुन्छ भनेपछि यो योजनामा राखेको कुराहरूमा त्यो कन्फिडेन्स लुज गरेर देखेको छु पहिले अलिकति कन्फिडेन्स किनभने ती कुराहरू हासिल गर्ने हो भने आर्थिक वृद्धि 8%भन्दा माथि जान्छ म कन्फर्म गर्न सक्छु यदि यदि सरकारले त्यो वृद्धिलाई 43 पुर्याउँछ र लगानीलाईबाट अहिलेको लगानीलाई अहिले 264 बढी होइन 8 खर्ब मात्रै पुर्याइदियो
भने पनि पाँच वर्षमा 8 खरब मात्रै पुर्यायो भने पनि र पुँजीगत खर्च 31% विनियोजन 30% माथि बढायो र छुट्याएको मध्येबाट 90% खर्च गऱ्यो भने 8.5% ग्रोथ सजिलै हुन्छ. तर के भन्छ 7.3% भनेपछि आफैले बनाएको दस्तावेजमा आफैलाई कन्फिडेन्स छैन, विश्वास छैन भन्ने चाहिँ लाग्यो कि भनेर मैले उहाँहरूलाई पदाधिकारीहरूलाई नि भने. अब उहाँहरूले मलाई के भन्नु भने अलिक व्यक्तिगत भन्दा चाहिँ यो हामीले गर्न खोज्या हो अलिक पोलिटिकल्ली मिलेन. 9 योजना चाहिँ 15 योजनाको हासिलै भएन. 9.6% राखेको हुने बेला 2-3% मात्रै हुने भयो एभरेजमा. त्यस कारणले यो माने भनेपछि यो के छ भन्दा अध्ययन छैन, अनुसन्धान छैन, फ्याक्ट बेसमा हिँड्ने छैन. विश्व परिवेश हाम्रो 2 अर्थतन्त्र छन् 2 अहिले विश्वमा सबभन्दा बढी आर्थिक वृद्धि कहाँ भएको छ भन्दा यही क्षेत्रमा भएको छ. कसको भएको छ? भारत र चिनको भएको छ. चिनको हिजोभन्दा त घट्या छ, तर उसको अर्थतन्त्रको चरित्र अनुसार ठिक छ अहिले है. चरित्र अर्थतन्त्र जति माथि जान्छ नि वृद्धि दर अलिक कम चाहिँ हुँदै आउँछ. तर उसको के छ भने वृद्धि दर भन्दा मूल्य वृद्धि दर कम छ. वृद्धि दर आर्थिक वृद्धि दर 5% छ, मूल्य वृद्धि दर 2%भन्दा तल छ. उसलाई उसको त अझ यहाँ हाम्रो त इन्फ्लेसन होइन डिफ्लेसन भयो भनेर चिन्ता गरिरहेछ. हाम्रो चाहिँ मूल्यवृद्धिलाई जहिले पनि मूल्यवृद्धिले आर्थिक वृद्धिलाई उछिनिराखेको छ. भारतको 7.5% आर्थिक वृद्धि हुँदैछ भनेपछि यहाँ त बजार छ. र वैदेशिक लगानी 2022 हेर्नुहोस्, वैदेशिक लगानी जति आएको थियो नि चाहिने 1500 करोड डलर विश्वमा, विश्वको सबै 2021 2022 आउँदाखेरि 1300 अर्ब डलर भएछ. त्यसमध्ये त्यसमा कति प्रतिशत घट्यो ग्लोबल्ली एफडिआई भने 12%ले घटेछ, घट्यो. अन्तर्राष्ट्रिय चाहिँ ऊ पनि अलिकति तरलै छ अहिलेको अन्तर, तर डेभलपिङ कन्ट्रिजहरूको 9%ले बढेछ, 14% बढेछ र साउथ एसियाको 9% बढेछ भनेपछि यहाँ त बढ्ने त रहेछ नि. हाम्रो ठुलो भाँडोमा हाम्रो ठुलो क्षेत्रमा चाहिँ बढाएर छ, हामीलाई मात्रै नबढाएर छ नि त भनेपछि. र यो साउथ एसियामा आएको जम्मा कति आएछ भन्दा 1300 धेरै चाहिँ होइन, फेरि अङ्क चाहिँ धेरै छैन, 56 अर्ब डलर आएको रहेछ. त्यसमध्ये 49 अर्ब डलर चाहिँ भारतमा गएको रहेछ, बाँकी चाहिँ 56 मा 49 भारतमा गएपछि अनि बाँकी साउथ एसियामा 7 देशमा 7 देशलाई भनेपछि अब हामीको हाम्रो चाहिँ त्यो छ. त्यस कारणले जब हामी यी कुराहरू गर्छौँ एउटा कुरा के हुन्छ, दस्तावेज तयार गरिसकेपछि तपाईँको समस्या र चुनौती के छन् त्यो अनुसारका रणनीति हुनुपर्छ. त्यो अनुसार चाहिँ नि लक्ष्य उद्देश्य चाहिँ नि गर्नुपर्छ र त्यसलाई सम्बोधन गर्ने गरी लक्ष्य सोच लक्ष्य र उद्देश्य निर्धारण गर्नुपर्छ. त्यो उद्देश्य हासिल गर्न त्यसै अनुसारको रणनीतिहरू बनाउनुपर्छ. रणनीतिलाई ट्याक्कै टिप्ने गरी कार्यक्रम आउनुपर्छ. अब समस्या कहाँ देख्छु मैले, यो कुरालाई राखिदिएको छु मैले. हामीले आर्थिक योजना त बनाउँछौँ होइन, त्यो राष्ट्रिय योजना आयोगले गएर चाहिँ नि कार्यान्वयन त गर्ने होइन. त्यसको कार्यान्वयन कसले गर्ने भन्दा क्षेत्रगत मन्त्रालयले गरिदिने हो. अर्थ मन्त्रालयले त्यसको पूर्ण ओनरसिप लिइदिनुपर्छ. बजेट निर्माण गर्दा त्यसलाई टपक्क टिप्न सक्नुपर्छ. त्यसभित्रका चाहिँ नि सोचलाई लक्ष्यलाई उद्देश्यलाई क्षेत्रगत चाहिँ नि रणनीतिक चाहिँ नि सिद्धान्तहरूलाई टक्क टिप्न सक्नु पर्यो. तर तपाईँले योजना बनाउनुहुन्छ, त्यो योजना दस्तावेज कहिलेकाहीँ बिर्सेर पल्टाएर हेरे मात्रै मन्त्रालयहरूले आफ्नै ढङ्गले उनीहरूको आफ्नै खालको दबाव हुन्छ, अर्को खालको पोलिटिकल दबाव हुन्छ. यो राख ऊ राख त्यो योजना यतिर फ्याँकिदेऊ न भनेर अर्थ मन्त्रालयले भनिदिँदो रहेछ भनेपछि अनि तपाईँको त्यो दस्तावेज कार्यान्वयन हुन्छ. त्यस कारणले मैले उहाँहरूलाई पटक पटक के भने त्यस कारणले अब यसलाई संसदमा लगेर इन्डोर्स गर्नुपर्छ. संसदमा पनि प्रस्तुत गरौँ 16 योजनालाई र संसदमा को मार्फतबाट सरकारलाई बढी चाहिँ नि जिम्मेवार बनाउनु पर्यो नि क्षेत्रगत मन्त्रालयहरूलाई. त्यसपछि भोलि संसदले नि सोध्नु पर्यो होइन. भनेपछि त्यस कारणले अहिलेसम्म चाहिँ नेपालका आर्थिक योजनाहरू आइसोलेटेड छन्, हेर्दाखेरि बडा सुन्दर चाहिँ नि है, पढ्दाखेरि पनि रमाइलो लाग्ने
अब विद्वानहरूले बनाएको हुन्छ, शब्द त कान नराम्रो लेख्या हुन्छ र होइन, तर चाहिँ कार्यान्वयन पक्ष फितलो भएका एक दुईवटा आयोजन योजना भनेको सरकारको नेतृत्व गरेको कार्यकारीले जुन यो बैठकमा आफूले अभिव्यक्ति राख्नु भएको छ, अभिव्यक्ति दिनुभएको छ र 16 पञ्चवर्षीय योजनालाई अब मन्त्री परिषदमा लैजाने ती सुझावहरू सङ्कलन गर्छ भने भनिएको छ, तपाईँलाई के लाग्छ? 15 सम्मकोलाई मैले कुरा गरेन, अब 16 कुरा गरौँ। व्यवस्था परिवर्तन भयो, यो अवस्थामा देश आइराखेको छ, वितृष्णा त्यस्तै छ व्यवस्थाप्रति नेताहरूप्रति, त्यो उद्देश्य रणनीतिमा यो पञ्चवर्षीय 16 योजना सफल होला भन्ने तपाईँलाई लाग्छ? त्यो कार्यान्वयनमा जाला भन्ने लाग्छ? त्यो हुटुटी ती नेताहरूमा जो अहिले योजनाहरूलाई पारित गर्न खोज्दै हुनुहुन्छ, पञ्चवर्षीय योजना बनाइराख्नु भएको छ, आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने उद्देश्य प्राप्ति रणनीति बनाइराख्नु भएको छ योजनामा, त्यो सफल होला कार्यान्वयन होला भन्ने विश्वास लाग्छ तपाईँलाई? अब तपाईँले भन्ने कुराबाट जेन्युइन प्रश्न हो यो, यो के छ अहिले पनि मैले भने कार्यान्वयन चाहिँ कहाँ निर्भर छ भन्ने कुरा त अलिकति त भनि नै सकेँ, अब बाँकी अलिकति म थप गर्छु। तपाईँले हामीले अहिलेसम्म राज्यको पुनर्संरचनाको कुरा गऱ्यौँ, राजनीतिको पुनर्संरचनाको कुरा गऱ्यौँ, शासकको स्वरूपमा परिवर्तन गऱ्यौँ होइन, सङ्घीय गणतन्त्र नेपाल भन्यौँ, गणतन्त्र पनि भयो हामीसित, हिजो राजतन्त्र थियो, लोकतन्त्र पनि भयो हामीसित, सङ्घीयता पनि भयो है, मानवाधिकारका आयोग पनि गठन गरेका छौँ, मानवाधिकार कति पालना भएको छ छैन त्यो कुरा मूल्याङ्कनको विषय छ होइन, हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि गठन गरेको, हुने कुरा त सबै सबै छ होइन, तर कहाँनेरि भने राज्यको पुनर्संरचना र राजनीतिक पुनर्संरचना भयो, अर्थतन्त्रको पुनर्संरचना सँगै गरिएन, आर्थिक पुनर्संरचना सँगै गरिएन, तपाईँको दुइटैलाई सँगै लैजानुपर्छ। र अहिलेको 16 योजनाले गर्न गर्न खोज्या चाहिँ देखियो, तर पर्याप्त अझै यसमा त्यो पर्याप्त यसले योजनाले नि सकेका छैन, र क्षेत्रगत मन्त्रालय र सँगसँगै अब यो योजनाले भनेका कुरो सङ्घीय सरकारले भनेर मात्रै त लक्ष्य हासिल हुने होइन नि, यसले 7.3% आर्थिक वृद्धि गर्ने भन्यो भने 7.3% वृद्धि गर्न के सरकारले गरेर मात्रै, सङ्घीय सरकारले, त्यो त तिनवटा तहका सरकार छन्, तिनटै तहका सरकारले यसको कुरालाई लिएर आफ्ना योजना आफ्ना बजेट पनि त बनाउनु पर्यो नि होइन, अनि निजी क्षेत्रलाई पनि त्यही ढङ्गले आउने वातावरण पनि बनाइदिनु पर्यो, जस्तो 91 खर्ब चानचुन लगानी गर्ने भनेको छ, त्यसमध्ये 67% निजी क्षेत्रबाट आउँछ भनेको छ, निजी क्षेत्रबाट पैसा आउने भनेको यो विदेशी लगानी पनि आउनु पर्यो, स्वदेशी लगानी पनि आउनु पर्यो, भनेपछि त्यो सबैले एउटै मोटिममा काम गर्ने किसिमको वातावरण बन्यो भने अनि त्यसको रिजल्ट आउँदाखेरि एक ठाउँमा आउने हो, बुझ्नु भएन, त्यस कारणले गर्दा हामीले जब राज्यको पुनर्संरचना जसरी भएको छ त्योसित ठ्याक्कै मेल खाने गरी आर्थिक पुनर्संरचना अर्थतन्त्रलाई पुनर्संरचना नगर्ने हो भने, अघि मैले भने क्षेत्रगत लगानीको पुनर्संरचना कृषि क्षेत्रमा लगानी बढाउनै पर्छ, प्रविधि थप्नै पर्छ, अब तपाईँलाई भनौँ अहिले पूर्वा भौतिक पूर्वाधारको क्षेत्रमा खुब काम त भएको छ नि, सडकहरू त सबै ठाउँ नपुगेका ठाउँ पनि पुगेका छन्, तर सडक मान्छे किन बसेन भन्दा त्यहाँ भौतिक पूर्वाधार त पुग्यो तर उत्पादनको पूर्वाधार पुगेन, सामाजिक पूर्वाधार पुगेन, तपाईँले सडक त 2 लेनकै 3 लेनकै गा होला कहीँ ठाउँमा, तर तपाईँले स्वास्थ्य सेवा राम्रो पाउनु पऱ्यो भने काठमाडौँ आइपुग्नुपर्छ, शिक्षा राम्रो हासिल गर्नु पऱ्यो भने यहीँ आइपुग्नुपर्छ भने शिक्षा र स्वास्थ्यको पूर्वाधार, अनि त्यहाँ कृषिको उत्पादन गर्नु पऱ्यो, उद्योग राख्नु पऱ्यो भने त्यसलाई चाहिने पूर्वाधार के हो त, बिजुली भनेको बेला चाहिने बिजुली, बजारको व्यवस्थापन, प्रविधिको चाहिँ उपलब्धता, वित्तीय क्षेत्रमा पहुँच भनेका चाहिँ के हुन् भन्दा उत्पादनका पूर्वाधारका कुरा हुन्, जस्तो सिँचाइको प्रबन्ध, के अरे तपाईँको शीत भण्डारको प्रबन्ध, ट्रान्सपोर्टेसनको कृषि उत्पादनलाई के अरे उद्योगसम्म लाने भने त्यहाँसम्म, बजारसम्म लाने भने त्यो, अब यसरी चाहिँ नि त्यो साङ्गो पाङ्गो मिल्नुपर्छ के, हाम्रो चाहिँ एकाङ्की, अब भ्यू टावर बनाउने भए चाहिँ भ्यू टावर है भ्यू टावर होइन होइन, तपाईँले अघि भने जस्तो ल ठिक छ, यो योजना अन्तर्गत चाहिँ 7.3% आर्थिक विकासको लक्ष्य त
पुरा हुँदैन तपाईँले भनिसक्नु होइन, यसो हुन्छ पर्खनुहोस् है। अब यहाँनिर के भने हुँदैन भन्दिनँ म, प्रतिपक्षी दलको एकजना नेताले के भन्नु भएको छ भने यो आवाधिक योजनाको युटिलिटी समाप्त भइसक्यो, यो हुनेवाला छैन भनेर भन्नुभएको छ। कसले भन्नुभयो? उहाँ पूर्व अर्थमन्त्री, नेपाली कङ्ग्रेसको प्रवक्ता हो। अब उहाँले विचार राख्न पाउने विचार राख्नुभयो, आफ्नो आफ्नो विचार हुन्छ, विश्वमा डेभलपमेन्टका धेरै मोडेल छन्। तर एउटै कुरा हाम्रो डाक्टर प्रकाश शरण महतलाई मित्र पनि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्छु। हिजो एक महिना अगाडि त उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो नि त, यो आर्थिक योजना नबनाऊ, यता नीतिगत चाहिँ नि दस्तावेज मात्रै तयार गरौँ, डाइरेक्सन पोलिसी मात्रै तयार गरौँ भनेर किन भन्नु भएन? त्यसो भन्नलाई चाहिँ नि राष्ट्रिय योजना आयोगको पुनर्संरचना, राष्ट्रिय योजना आयोग आफैको पुनर्संरचना गर्ने कुरा किन गर्नु भएन त उहाँहरूले? भनेपछि त्यो कहाँ गएर जोडिन्छ भन्दा त्यो सत्ता टिकाउनेसित सबैको जोडिया छ, उहाँको मात्रै होइन है, सबैको जोडिया छ। त्यस कारणले पुनर्संरचना गर्ने कुरा आएपछि कसलाई कुन खालको पुनर्संरचना आइया छ, त्यो पुनर्संरचनाको मोडेल मिलिरहेको छैन। मोडेल नमिलेपछि के हुन्छ भने सत्तामा बस्ने कुरा छैन। अब तपाईँ अहिले चाहिँ नि प्रदेश सरकारको चाहिँ हविगत हेर्नुहोस् त, शासकीय स्वरूपमा परिवर्तन भने त्यही हो, तपाईँको सङ्घीय संरचना आइसकेपछि हाम्रो सङ्घीय संरचनालाई चलाउनको लागि, त्यसलाई मोसन दिनको लागि, त्यसलाई मुभमेन्ट गराउनको लागि चाहिने खालको प्रबन्ध हामीले के गरेनौँ भन्दा एउटा त मानसिकता पनि त्यो भएन होइन। नेताहरूमा भन्न चाहिँ सङ्घीयता भन्ने अधिकार तल दिएका छौँ भन्ने, अनि त्यहाँको एउटा सामान्य मान्छे नियुक्ति गर्नु पर्यो, उसको केन्द्रबाट केन्द्रको अध्यक्षकोले आँखा झुम्क्याइदिनु पर्ने, अनि त्यो चल्या छ हो। यसैमा शासकीय स्वरूपको अहिले म अलिकति तपाईँलाई भनिदिन्छु, एकदम सर्टकट होइन, सर्टकट म एउटा विषय सर्टकटमा तपाईँले अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कसैले प्रधानमन्त्री कसैले राष्ट्रपति भनेका छन्। मैले चाहिँ के भन्छु भने अहिले नै सङ्घमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति ल्याउने हो भने त सामाजिक सञ्जालमा नेगेटिभ विचार भएकोबाट एउटा नेगेटिभ कुराहरू आएकोबाट विचार बनाएर, उत्तेजक कुराहरूबाट विचार बनाएर, अनि त्यहाँबाट इमर्ज भएको कोही चटकी आइदियो भने के हुन्छ त्यति बेला? त्यहाँ दोष त हुँदैन, चतुर चटकी आइदियो भने के हुन्छ? त्यस कारणले यहाँ त त्यो अहिलेलाई सम्भव छैन हो, यहाँ ट्रायल गर्ने हो कि भनेर चाहिँ मैले अब उहाँहरूले प्रदेशसम्मलाई चाहिँ प्रत्यक्ष मुख्यमन्त्री तपाईँले सामाजिक सञ्जालमा र भ्युअर लिने खालका चाहिँ नि ब्लग र चाहिँ टिकटक र तपाईँको चाहिँ थरी थरीका सामाजिक सञ्जालका उपकरणहरूको माध्यमबाट उत्तेजक र नेगेटिभ चाहिँ कुराहरू आएको आधारमा विचार निर्माण गर्ने र भोट चाहिँ त्यो आधारमा हाल्ने प्रचलन पनि त बढ्दै गएको छ नि। त्यसले गर्दा कोही चतुर खेलाडी आयो भने त स्विकाइदिन्छ त्यसले त भोलि, यो त व्यवस्था नै जान्छ हेर्नुहोस् भोलि। त्यस कारणले गर्दा त्यो केन्द्र त गर्नै हुँदैन, बुझ्नुभएन? तर प्रदेशमा चाहिँ एउटा ट्रायल गर्ने हो भने अहिले ठिक छ, त्यहाँ पक्ष विपक्ष हुँदा चलाउन त गाह्रो, अलिकति गाह्रो त होला, तर मुख्यमन्त्री त फेरिँदैन थियो नि त, प्रत्यक्ष हुन्थ्यो, प्रत्यक्ष हुँदाखेरि त मुख्यमन्त्री फेरि त अलिक गाडी त अलिक चाँडो चल्थ्यो होला भन्ने त्यो चाहिँ नि अनुभव लिने हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको। अब त्यसो भए सर, यी सबै कुराहरू गर्दै गर्दाखेरि योजना सफल होला नहोला, कार्यान्वयन होला नहोला, तपाईँले भने जस्तो मिठा शब्दमा मिठा तथ्याङ्क दिएर बनाइएको योजना छ, कार्यान्वयन होस्, अगाडि बढोस्, हाम्रो पनि शुभकामना शुभेच्छा हो राज्यप्रति, राज्यले राम्रो जनताको लागि राज्यको लागि राम्रो हेरोस् भन्ने हो। अब म यही विषयलाई लिएर हिजो 16 पञ्चवर्षीय योजनालाई तपाईँहरू जसरी छलफल गर्नुभयो, राज्य केही गर्न खोज्दैछ भन्ने आफूले देखाउन खोज्दैछ भनेको, यही 16 र 17 गते उसले लगानी सम्मेलन गर्दैछ, चिनबाट धेरै लगानीकर्ताहरू आउँदै हुनुहुन्छ, भारतबाट त्यस्तै गरेर आउँदै हुनुहुन्छ। यो लगानी सम्मेलन गर्दै गर्दा, यो पञ्चवर्षीय योजना गर्दै गर्दा र अब बजेटको
समय पनि आउन लागेको छ। यी तिनटालाई हेर्दाखेरि यो लगानी सम्मेलन तपाईँले अहिलेको समयमा अहिलेको परिवेशमा कतिको अर्थपूर्ण देख्नुहुन्छ? हेर्नुहोस्, त्योभन्दा अगाडि अघिको अलिकति कुरालाई मैले गरेर गर्छु। 7.3% आर्थिक वृद्धि हुन्छ कि हुँदैन भन्नु हो नि यहाँले, हुँदैन भने हो भन्नु होइन। तर यो डकुमेन्ट्सले जुन जुन सूचकहरू प्रतिबद्धता जाहेर गरेका छु नि, त्यो सुशासन कायम गर्ने, विनियोजन बढाउने, प्रभावकारिता बढाउने, एफडिआई ल्याउने कुराहरू गरेका छ, औद्योगिक क्षेत्रमा सुधार गर्ने, त्यसको 60% काम गऱ्यो भने पनि 8% भन्दा बढीको आर्थिक वृद्धि हुन्छ, 60% मात्रै काम गऱ्यो भने। तर अहिलेसम्मका हिजोका चरित्र हेर्दा दस्तावेज कार्यान्वयनै नभएपछि सबै के हुन्छ भने दैव भरोसा हुन्छ। दैव भरोसा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा 72-73 पछि 3 वर्षसम्म लगातार 7% वृद्धि, आर्थिक वृद्धि भयो नि। त्यो किन भयो भन्दा भूकम्प आएपछि मान्छेले पनि पैसा हालेर घर बनाए, सरकारले पनि बाहिरबाट ल्यायो, आन्तरिक ऋण लियो, खर्च गरिदियो, खर्च गरेपछि त्यसले अर्थतन्त्र अलिकति चलायमान भयो अनि अलिकति मौसम पनि अलिकति ठिक भयो होइन। त्यस कारणले चल्यो भन्दाखेरि त 7-8% ग्रोथ त ठुलो, हाम्रो जस्तो ठाउँमा ठुलो त होइन, तर के भने तर अहिलेसम्मको चल्ते फिर्ते ग्रोथ भनेको चाहिँ त्यो आफै भएको ग्रोथ हो क्या, राज्यका कुनै नीतिको कारणले, राज्यले गरे इन्टरभेन गर्यो, कार्यक्रमको कारणले गरे होइन। त्यस कारणले मैले यति भने। अब तपाईँले भएन लगानी सम्मेलन, लगानी सम्मेलन चाहिँ सफल होला अथवा यसले के प्रतिफल देला भन्ने कुरा चाहिँ विगत कोट्याउनु पर्ने हुन्छ। तपाईँ सम्मेलन, यो लगानी सम्मेलन गर्न खोजिया हो कि लगानी उत्सव गराउन खोजिया हो कि लगानी जात्रा मेला गर्न खोजिया हो भन्ने कुरा सरकार आफै कति चाहिँ स्पष्ट छ भने भन्न त सम्मेलनै भनिया छ। आजभन्दा अगाडिका लगानी सम्मेलन जति सबै जात्रा मेला र उत्सव मात्रै भएका छन्। मैले उत्सव मात्रै किन भने हो भने हामी उत्सव चाहिँ वर्षमा एकचोटि मनाउँछौँ, 2 वर्षमा एकचोटि मनाउँछौँ, होइन। अहिले लगानी सम्मेलन गराउन भनेर सरकारका पदाधिकारीहरू, लगानी बोर्डदेखि लिएर उद्योग मन्त्रालय, अर्थ मन्त्रालयका, राष्ट्र ब्याङ्कका पदाधिकारी कुद्नु भएको छ नि, त्यो कुदाई वर्ष दिनसम्म राखिराख्नु पर्यो, 3 वर्षसम्म गरिराख्नु पर्यो, अर्को सम्मेलन नआउन्जेलसम्म गर्नु पर्यो, र त्यसमा प्रतिबद्धता आएको रकमको कमसेकम 60% आउने गरी गरेपछि अनि पो सफल भएछ। अनि त्यति बेला चाहिँ त्यसलाई हामीले के भन्छौँ, महोत्सव भन्छौँ। लगानी आयो ठिक ढङ्गले चाहिँ नि, धमाधम प्रोजेक्टहरू आए, समयमा प्रोजेक्टको मूल्याङ्कन भयो, एकै ठाउँबाट स्वीकृति दियो, अनि धमाधम पैसा चाहिँ 2 वर्ष चाहे 3 वर्ष 5 वर्षमा त्यो त्यसको चाहिँ त्यसको 5 वर्षभित्र 80% रकम आयो भने त्यसलाई सम्मेलन हुनुपर्छ। अब यो अहिलेकै जस्तो अवस्था रह्यो भने, हिजोकै जस्तो अवस्था भने त्यसलाई जात्रा भन्नुपर्छ। ओके, यो जात्रासँग र सम्मेलनसँग महोत्सवसँग म जोड्न खोजेको। ओके, तपाईँले भनेको कुरा मैले बुझेँ, तर लगानी गर्ने त वातावरण बन्नु पऱ्यो नि। वातावरण भनेको चाहिँ राज्यको नीति नियमलाई पनि मान्नु पऱ्यो, र जुन सम्बन्धित मन्त्रालय अब कहाँबाट कसरी हुन्छ, त्यो लगानी गर्नलाई जुन प्रक्रियागत समस्या नेपालमा छ त्यसलाई अहिले चाहिँ राज्यले केही सुधार गरेर लगानी भित्र्याउन खोजिराखेको छ कि यथावत राखेर यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ, यही अवस्थामा यही नीतिले यिनै ऐन नियमले नेपालमा लगानी भित्रन्छ, विदेशी आएर लगानी गर्छ, काम गर्छन् भन्ने तपाईँलाई लाग्छ? यसो छ, अब त्यसमा एउटा त नीतिगत कुरा, नीतिगत पूर्वाधारको कुरा, अर्को कार्यशैली र त्यसको व्यवहारको कुरा, दुईवटा कुरा हुन्छ। नीतिगत कुरामा पहिलो नीति भनेको त संविधान नै हो, मूल नीति भनेको संविधान हो। संविधानले वैदेशिक लगानीलाई त स्वागत गरेको छ, वैदेशिक स्रोत साधन र सिपलाई चाहिँ प्रयोग गर्ने, एउटा परिपूरक हिसाबले प्रयोग गर्ने भनेको छ नि संविधानले, छ, त्यहाँ काहीँ दोष ऊ छैन। त्यसपछि हामीले यो के अरे विभिन्न खालका करिब वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन बनाएका छौँ, वाणिज्य ऐन बनाएका छौँ, वाणिज्य नीति बनाएका छौँ, सबै हेर्दा तिनीहरूले पनि खासै अवरोध पुर्याएका छैनन्। अब त्यसभित्रको केही केही ठाउँमा अवरोध पुग्यो भनेर, जस्तो जग्गा प्राप्ति गर्ने विषयमा भनेर चाहिँ छ, अनि उद्योगको सेज चलाउने विषयका कुराहरू छन्। यी कुराहरूमा केही केही अवरोधको सन्दर्भमा सरकारले के भन्यो भन्दा 11 ऐन संशोधन गर्छु भनेर भन्यो। ऐन संशोधन गर्नेमा पनि के छ भन्दा, ऐन संशोधन गर्दाखेरि ल्याउँदाखेरिको मोटिभ त ठिकै होला, तर त्यसको भोलि मिसयुज होला भन्ने पनि डर छ। खास गरी तपाईँलाई भनौँ, यो जग्गाको बिक्री गर्ने सम्बन्धमा
हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्ने सन्दर्भमा आजभन्दा अगाडिका भइरहेका के बन्धु चाहिँ नि टी स्टेट समेतको कुराहरू अन्य हेर्दाखेरि त यसलाई त न्यू बनाएर चाहिँ नि यहाँका चतुर मान्छेहरूले चाहिँ नि दुरुपयोग गर्लान् भन्ने एउटा डर छ। अर्को यस्तो कुरा नीतिगत परिवर्तन गर्दा संसद जिउँदै हुँदा समयमै संसदमा प्रस्तुत किन गरिएन, अध्यादेश किन ल्याइयो भन्दा यो मैले अध्यादेश ल्याएँ भने सरकारको नियत मात्रै प्रश्न गरे होइन, मैले किन भन्दा लगानीकर्ताहरूले पनि हेर्छ नि, संसदमा पेस नगर्ने यहाँ ल्यायो परियोजना पेस गर्यो अब भोलि संसदले त्यो ऐन पास गरेन भने के हुन्छ, त्यस कारणले गर्दा उनीहरूको कन्फिडेन्सलाई स्ट्रङ बनाइराखेको छैन हाम्रो क्रियाकलापले एक। अब बाँकी कुरा चाहिँ तपाईँको के छ भन्दा नीतिमा भन्दा नि कार्यान्वयनमा तपाईँ एकद्वार प्रणाली लागू गर्छु भने कति वर्ष भयो, उद्योग दर्ता कम्पनी दर्ता गरिदिँदा यति दिनभित्र गरिदिने अथवा फी नै नलिने गर्ने पुँजी वृद्धि गर्नु पऱ्यो भने पैसा नै नलिने भनेर भने त अहिले आर्थिक बजेटमा लेख्या होइन ती कुराहरू भए त कार्यान्वयन भएको छ। अर्को कुरा तपाईँले परियोजना लिएर आयो आइसकेपछि परियोजना पेस गर्यो उसले पेस गरिसकेपछि तिनवटा हो नि एन्सर त बाटो तिनवटा हो सबै पुग्यो हामीले प्रस्तावित गरेका प्राथमिकता क्षेत्रको पनि परियोजना आएको छ विधि पद्धतिमा पनि आएको छ त्यहाँ राख्नुपर्ने कागजात पनि उसले प्रमाण एभिडेन्स राखेको छ गर्न सक्छु भनेर सूचना पनि सबै दिनु परेको छ भनेपछि ल गर भनेर स्वीकृति दिने अब त्यो कुराहरू चाहिँ कानुनले विधिले पद्धतिले भनेको कुरा पुर्याएको छैन अथवा त्यसको विपरीत छ भने तिमी अब पाउँदैनौ दोस्रो डिसिजन। तेस्रो भनेको चाहिँ ल्याएको थियो केही सूचना पुगेन केही कागज पुगेन केही उसको चाहिँ नि पुष्ट्याइ पुगेन भने यो पुर्याएर ल्याऊ यति दिनभित्र ल्याऊ तिम्रो हुन्छ ल्याएनौ भने हुँदैन त्यति होइन गर्ने त्यति होइन तर के भने परियोजना राखेपछि अनि आज मैले तपाईँलाई दिएपछि उहाँलाई सबैलाई ले के हेर्नुपर्ने हो के दिनुपर्ने हो सहमति दिनुपर्ने स्वीकृति दिनुपर्ने पूर्वोत्तर दिनुपर्ने चाहिँ नि के हो सबै गरेर त्यो पाइपबाट प्रोडक्ट भएर निक्लेर यस र नोमा निक्लिने किन सबै ठाउँमा कुद्नुपर्ने मान्छे 22-23 उसमा यो हडलहरू किन रह्यो यी हडलहरू निरन्तर किन रहिराखेका छन् हडल छ क्लियर भएको अवस्था छैन लगानी सम्मेलन गर्दैछ योजना सार्वजनिक गरिसकेको अवस्था छ सम्मेलन दुई दिनपछि छ लगानीकर्ताहरू आउँदै हुनुहुन्छ समस्या प्रक्रियागत समस्याहरू कागजी प्रक्रियाहरू यहाँ यति समस्या छ नेपालमा त्यो गाह्रो छ हरेक विदेशी नागरिकले भन्छ कि लगानीकर्ताले भन्छ कि नेपालमा काम गर्न त हो तर यहाँको प्रक्रिया झन्झटिलो भनिसकेपछि जुन अध्यादेश जति पनि 11 ऐनहरू संशोधन गर्ने राज्यले भनेको छ तपाईँलाई के लाग्छ यो सम्मेलन तपाईँले भने जस्तो यो जात्रा होला कि यो साँच्चीकै महोत्सव होला अब सम्मेलन होला कि जात्रा होला कि महोत्सव होला भनेर चाहिँ वर्ष दिनपछि यो प्रश्न मलाई गर्नुभयो भने मैले त्यसको उत्तर राम्ररी अलिकति दिन सक्छु दुई वर्षपछि गर्नुभयो भने चाहिँ अझ बढी उत्तर दिन सक्छु किन भने मैले अहिलेसम्म अघि नै मैले भने दुईवटा सम्मेलन त भए त्यो सम्मेलनबाट प्रतिबद्धता आएको भन्दा बाहेक पनि त लगानीकर्ताहरू त टचमै छन् हाम्रो लगानी बोर्ड पनि छ पहिलेका सम्मेलनमा कति प्रतिबद्धता भएर कति लगानी भयो भन्ने पनि तथ्याङ्क छ भनेपछि 32 अर्ब मध्ये कति आयो होइन होइन त्यो विगतलाई मैले ठ्याक्कै प्रश्न सोधेँ मैले भने महोत्सव कि होइन सुन्नुहोस् न तपाईँले हिजो चाहिँ नि ना जस्तो भनौँ अर्को कुरा 1995-96 अहिलेसम्म कति वर्ष भयो 26 जति भयो होइन 26-27 यतिमा चाहिँ 411 अर्ब रकमको परियोजना नेपाल सरकारले स्वीकृत गरेछ 411 अर्ब रुपियाँको तर लागु कति भयो चाहिँ आयो कति भन्दा जम्मा 264 अहिले बाँकी छ भने त्यो मध्ये त हो भने प्रतिबद्धता कुरा प्रतिबद्धतामा के हुन्छ भन्दा कतै प्रतिबद्धता भनेको चाहिँ तपाईँले त्यो प्रतिबद्धता कहीँ पनि सबै चाहिँ आउँदैन त्यो 100% किनभने तपाईँको इन्ट्रेस्ट लाग्यो तर तपाईँले लगानीकर्ता चाहिँ
नेपालमा मात्रै अवसर खोजिरह हुँदैन, विश्वको अफ्रिकी देशहरूमा नि खोजिरह होला, चिनमा खोजिराख्या होला, दक्षिण अमेरिकी देशमा खोजिरह होला, थाइल्यान्डमा खोजिया होला, बङ्गलादेशमा खोला, लाओसमा खोजिया होला, यस्ता अहिले चाहिँ इमर्जिङ कन्ट्रीहरू छन्, ब्राजिलमा खोजिया होला, यी देशहरूमा पनि उनीहरूले आफ्नो मान्छे लगाएर विभिन्न ढङ्गले परियोजनाहरू खोजिरहेका हुन्छन्, आफूलाई अनुकूल खालका आफ्नो इन्ट्रेस्ट लागेको क्षेत्रमा काम गर्नलाई कतिको भनेर। त्यसमध्ये नेपाल चाहिँ बढी नाफा दिने, बढी सुरक्षित, बढी समयमै त्यो स्वीकृति प्राप्त गरिदिने भयो भने त्यहाँ आउँछ, उसले लगानी गरे, ढिलो भयो त ऊ लास जान्छ, हिँडिहाल्छ नि, किन भियतनाम जान्छ। ओके, त्यसो भए सर, यो लगानी सम्मेलन योजना बजेट यी सबै कुरा गर्दाखेरि अहिलेको वर्तमान अर्थतन्त्रसँग गाँसेर 1-2-3 यसले प्रभाव पार्ला वर्तमान अर्थतन्त्रलाई? यसको जति जे जे कुरा योजनाका कुरा लगानी सम्मेलनका कुराहरूलाई हामीले 60% मात्रै कार्यान्वयनमा ल्यायौँ भने पनि अर्थतन्त्रमा सकारात्मक परिवर्तन हुन्छ। तर हाम्रो कार्यान्वयन पक्ष फितलो भएको हुनाले अहिले हामीले तपाईँको अर्थतन्त्र चाहिँ विरोधाभास खालको छ, अहिलेको द्वन्द्वात्मक खालको भएको छ हाम्रो अर्थतन्त्र। तपाईँले यतातिर हेर्दाखेरि राष्ट्र ब्याङ्कको नजरबाट हेऱ्यो भने आहा कति राम्रो अर्थतन्त्र, पैसा जम्मा भएको छ बस्या छ, तर राष्ट्र ब्याङ्कमा पैसा छ, लिने र दिनेको बिचमा ट्रस्ट नै छैन, विश्वासै एक अर्काले विश्वासै गर्न सकेका छैन, ब्याङ्कप्रति कर्जा लिनेहरू सशङ्कित छन्, र कतिपय कर्जा लिएर हिजो काम गर्ने अब लिनेहरू त कालो सूचीमा परिसके, अब के थप लिन्छन्। अब कतिपय चाहिँ युवाहरू स्टार्टअप गर्ने भने युवा बाहिर गइसके, र बाँकी रहेकाले लिउँ भने यो ब्याङ्कले चाहिँ नि भन्या बेला तिर्न सकेन, घर जग्गै लिलामी गरिदिएला, देशको परिस्थिति यसो छ, अन्तर्राष्ट्रिय परिवेश पनि अर्थतन्त्र त्यति राम्रो छैन, सुनको भाव यत्रो किन बढिरहेछ विश्वमा भन्दा अर्थतन्त्र अस्थिर जब हुँदै जान्छ, विश्वको अर्थतन्त्र सुनको भाव बढेर जान्छ, डलरको भाव पनि अस्थिर भइरहेको हुँदैछ अहिले त पछि आएर भनिसकेपछि, यो ढङ्गले हेर्दाखेरि विश्वासको सङ्कट चाहिँ राजनीतिक दलको दलले सरकारसित विश्वास छैन, सरकारको कर्मचारीसित विश्वास छैन, कर्मचारीको सरकार नेतासँग विश्वास छैन, न्याय प्रणाली र न्याय व्यवस्था न्याय प्रणाली भनेको न्यायपालिकाले कार्यपालिकाको विश्वास गर्दैन, कार्यपालिकाले व्यवस्थापिकाको विश्वास गर्दैन, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कको विश्वास गर्दैन, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको विश्वास गर्दैन, ब्याङ्कहरूले कर्जा लिनेहरूको विश्वास गर्दैन, कर्जा लिनेहरूले ब्याङ्कहरूको विश्वास गर्दैन। त्यस कारणले यो ट्रस्ट विश्वासको वातावरण जहिलेसम्म बन्दैन, अर्थतन्त्र अझ मतलब चुनौतीपूर्ण बन्दै जान्छ। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै, सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।